संक्रमण काल आधारभूत रूप में टूंग्यावेश आवे, राजनीतिक संक्रमण काल, संक्रमणात्मक संक्रमण काल, संविधान को कार्यान्वयन को संक्रमण काल, संविधान ने बने का संरचना तैयार करने संक्रमण काल आता, पुराना संरचना नया संरचना में संक्रमण होने संक्रमण काल, इस निर्वाचन ले कारण हम ये बेला अत्यंत महत्वपूर्ण मोड़ में छो राष्ट्र का आगे राष्ट्र ने इस मोड़ बाट नया बाटो लिना खोजी हमें लामो समय संघर्ष कर बलिदानपूर्ण संघर्ष कर अधिकार लियौं आंदोलन सफल बनायौं म स्मरण गर्न चाहन्छु आंदोलन सजिलो थिएन संघर्ष सजिलो थिएन आंदोलन का क्रम में संघर्ष का क्रम में लोकतंत्र ल्याउनका लागि मध्यनका विभिन्न देश का विभिन्न भाग का जेल में विभिन्न ठाव में बस को जिसमदे कास्की जेल मेरे एटा रत्नपुरी पार्दी पोखरा मसबार मैदान यतापटी एटा निःशुल्क घर मैं दिया बस भाड़ा तीर्न पर्दे थो तीन वर्ष म यहां पर जेल बस यहां को थाना में बस को चिप्ले ढुंगा में पटक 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 जेल में बस को कहिले सेन्दे जाँदै फर्किदै कहिले काठमाडौँ जाँदै फर्किदै कहिले थाना जाँदै फर्किदै गरे जेलमा बसेको अर्थात संघर्ष सजिलो थिएन तर हामी त बाँचेर आयौं कतिपय साथीहरूले त्यो पनि अवसर पाउनु भएन म हाम्रा अग्रजहरूप्रति देशका लागि जनताका लागि अग्रगमनका लागि बलिदान दिनुहुने सम्पूर्ण शहीदहरूलाई स्मरण गर्न चाहन्छु ज्ञात अज्ञात शहीदहरूप्रति श्रद्धा सुमन अर्पण गर्न चाहन्छु उहाँहरूको बलिदानले आज हामी यस ठाउँमा छौँ र हाम्रा लामो समयका बलिदानपूर्ण सङ्घर्षबाट हामीले प्राप्त गरेका अधिकारहरू संविधानमा हामीले संस्थागत गरेका छौँ र अब संविधानले जनतालाई सार्वभौम सत्ता सम्पन्न भनेको छ र सार्वभौम सत्ता सम्पन्न जनता कसरी आफ्ना अधिकारहरू आफ्नो सार्वभौम सत्ता कसरी प्रयोग गर्छन् उनीहरूले आफ्ना राजनीतिक हक अधिकारहरू कसरी प्रयोग गर्छन् र अवसरहरू कसरी प्राप्त गर्छन् तिनीहरूको प्रयोग कसरी गर्छन् आदि कुराहरू संविधानमा व्यवस्था गरिएको छ तपाईँहरूले सुन्नुभएको छ अहिले पनि नेपाल एउटा राष्ट्र होइन बहुराष्ट्र हुनुपर्छ भनेर लाजर नमानिकन नेपालको एक राष्ट्रियताको विरुद्ध हमला गरेर चुनाव घोषणा पत्र जारी गर्ने र नेपाली कङ्ग्रेस त्यसमा घोषणा पत्रसँग तालमेल गरेर हिँड्ने भइरहेको छ सुन्नुभएको होला बहुराष्ट्रियता नेपालमा त्यस प्रकारका भ्रान्त धारणा विभाजनकारी धारणा विखण्डनकारी धारणा अहिले पनि आइरहेका छन् क्षेत्रीयतावादी जातीयतावादी नाममा नेपाली जनतालाई परस्परमा वैमनस्यतामा लाने झगडा लगाउने पहिले वैमनस्यता र फुटको खेती लगाउने त्यसपछि त्यसमा आधारित द्वन्द्वको उद्योग चलाउने अनि द्वन्द्व उद्योग मजाले चलेपछि अनि द्वन्द्व व्यवस्थापन व्यवसाय फेरि अर्को सूत्र यो षड्यन्त्र छ नेपालका विरुद्ध तर त्यसलाई संविधानले अस्वीकार गर्दछ हामी एउटा भूगोलमा बसेका विभिन्न ऐतिहासिक पृष्ठभूमिबाट हाम्रो समाज बनेको छ तर हामी एउटा राष्ट्र नेपालका एउटा देश नेपालका एउटै नेपाली हौ हामी विभिन्न जात थर होला हामी एउटै नेपाली हौ हामी मिलेर एकअर्कालाई परस्परमा सम्मान गरेर साथ सहयोग दिएर सद्भाव कायम गरेर राष्ट्रिय एकता कायम गर्नुपर्छ झगडा होइन एकता झगडा होइन मित्रता विनाश होइन विकास त्यता अगाडि बढ्नुपर्छ अब एकताबद्ध ढङ्गले अगाडि बढ्नुपर्छ त्यस कारण निम्ति हाम्रो संविधानले हामीलाई बाटो र त्यसका लागि पहिले झैँ एउटा सरकार होइन अहिले तीन तहका सरकार
नेपाल सरकार अब तीन तहको सरकार हुन्छ, संघीय तहमा सरकार, अहिले दुईटा सदन राष्ट्रिय सभा र प्रतिनिधि सभाको व्यवस्था गरेको छ, प्रतिनिधि सभाले सरकार बनाउँछ र दुईटै सभा मिलेर संसद हुन्छ, संघीय संसद, त्यसले कानुन निर्माण गर्छ। म कास्कीवासी दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, मेरो काम होइन, म यस ठाउँमा आएको थिएँ, मैले तपाईँहरूका बिचमा सम्बोधन गरेको थिएँ, मलाई खुसी लागेको छ तपाईँहरूले यहाँ यस पोखरा महानगरपालिकालाई, यस लेखनाथ महानगरपालिकालाई देशभक्तहरूको गढ बनाउनु भएको छ, प्रगतिशीलहरूको गढ बनाउनु भएको छ, वामपन्थी अग्रगामी जनशक्तिको गढ बनाउनु भएको छ। म यहाँका दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद भन्न चाहन्छु, तपाईँहरूलाई म बधाई भन्न चाहन्छु, तपाईँहरूको छनौट सही छ। अब यति बेला हामीले संविधान तीन तहका सरकार, संघीय तहमा सरकार, प्रदेश तहमा सरकार, स्थानीय तहमा सरकार, यस बाटोबाट जाँदैछौँ र स्थानीय चुनाव त गऱ्यौँ हामीले। अब भोलि र 21 गते मङ्सिरमा भोलि 32 जिल्लाका 37 निर्वाचन क्षेत्र, प्रतिनिधि सभाका 74 प्रदेश सभाका क्षेत्रहरू र बाँकी क्षेत्रहरू 21 गते 45 जिल्लामा निर्वाचन हुँदैछ। यस निर्वाचनले केन्द्र सरकार अथवा सङ्घीय सरकार र प्रदेश सरकार, संसदहरू गठन गर्नेछ, सरकार गठन गर्नेछ र संविधान कार्यान्वयनको सन्दर्भमा प्लास्टर गर्छ। अब त्यसपछि यसर्थ यस निर्वाचनको विशेष महत्त्व छ, यो सामान्य अवस्थाको निर्वाचन होइन, विभिन्न देशमा निर्वाचनहरू हुने गर्छ तर त्यो निर्वाचन सामान्य अवस्थामा हुन्छ, एउटा सरकार जान्छ अर्को आउँछ त्यही चालु होला, तर यसपल्ट त्यस्तो मात्रै होइन, एउटा संरचना जान्छ अर्को संरचना आउँछ, एउटा संरचना हामीले पठाइसक्यौँ अब अर्को संरचना तयार गर्नु परेको छ, त्यो तयार यस निर्वाचनले गर्छ, जसले हामीले गरेको सङ्घर्ष, हाम्रा भावना, हाम्रा धारणा, हाम्रा आकाङ्क्षाहरू, राष्ट्रका आकाङ्क्षाहरू, विकास निर्माणका आकाङ्क्षाहरू, नेपाली जनताका पुरा गर्ने बाटो अब यस निर्वाचनले बनाउँछ, त्यस कारण यस निर्वाचनको महत्त्व छ। यस निर्वाचनले देशलाई स्थिरता र स्थायित्वतर्फ लानपर्छ र लान्छ। सामान्यत संविधानको कार्यान्वयनबाट स्थिरता र स्थायित्वमा देश जान्छ, त्योभन्दा बढी अब 6-6 महिनामा 9 महिनामा सरकार परिवर्तन हुने, अझ कतिपय ठाउँमा कागज गरी गरिकन 9-9 महिनामा सरकार फेर्न, सम्झौता हुने, त्यो अवस्था अब अन्त्य गर्नुपर्छ, नत्र भने नेपालमा विकास हुन सकेन। केही गर्छु भने फटाहरू मिलिहाल्छन्, जाली झेली मिल्छन्, अनेक षड्यन्त्र हुन्छ, डर देखाउने, धम्काउने, तर्साउने, लोभ देखाउने अनेक चिजहरू हुन्छन् र अनेक षड्यन्त्रको फेरि हामी शिकार हुन्छौँ। केही गर्न खोज्यो भने फेरि त्यसले राख्दछ। तपाईँहरूलाई थाहा छ म नेतृत्व गरिरहेको थिएँ सरकार, अप्ठ्यारो अवस्थामा मैले सरकारको नेतृत्व गरेको थिएँ, तराई बन्द थियो 2 महिनादेखि, नाकाबन्दी थियो, कङ्ग्रेसको नेतृत्वको सरकारले 3 हप्तादेखि भारतसँग सम्बन्ध ध्वस्त पारेर बिगारेर नाकाबन्दी लगाएको थियो, त्यो अवस्थामा म प्रधानमन्त्री भएँ। अत्यन्तै सम्मानपूर्ण ढङ्गले नेपालको राष्ट्रिय स्वाभिमानलाई तल गिर्न नदिएर हामीले भारतसँग व्यवहार गऱ्यौँ, सम्झौता गऱ्यौँ, नेपालको राष्ट्रिय हित, चिनसँग त्यसै गरी सम्झौता गऱ्यौँ, चिनतिर, चिन हाम्रो छिमेकी हो, त्यताबाट पनि बाटो खोल्न सकिन्छ, त्यताबाट पनि समुद्र प्रयोग गर्न सकिन्छ, त्यताबाट आवागमन बन्दरगाहको प्रयोग सबै गर्न सकिन्छ र हामी समुद्रसम्म जान सक्छौँ, अनेक नाकाहरू खोल्न सक्छौँ, आवागमन हुन सक्छ, यी कुराहरू यहाँलाई थाहा छ, हामीले सम्झौता गऱ्यौँ। अब नेपाल एउटा देश माथिको निर्भरताबाट मुक्त भएको छ र साँच्चै एउटा फुक्का देशको रूपमा अब कसैले नाकाबन्दी गर्न नसक्ने, कसैले बाटो छेक्न नसक्ने अवस्थामा उठेको छ। अनि मैले सरकारबाट हट्न परेको किन थियो, भ्रष्टाचार, केपी ओली र भ्रष्टाचारको जम्का भेट हुँदैन कहिल्यै, भ्रष्टाचारलाई केपी ओलीले नियन्त्रण गर्छ, निर्मूल गर्छ, भ्रष्टाचारलाई ठेगान लाउँछ,
तत्त्वहरू छटपटाउने भइरहेको छ। त्यस्तो अवस्थामा मैले भने पूर्व पश्चिम विद्युतीय रेल चलाइन्छ, पूर्व पश्चिम राजमार्ग छ लेनको चौडा बनाइन्छ, मध्य पहाडी राजमार्ग जो हामीले सुरु गरेका हौँ डबल लेनका दुईतिरबाट गरेर चार लेनको हुन्छ त्यो बाटोहरू बनाइन्छ। पेट्रोल खालि अन्वेषण गराइयो, पेट्रोल रहेछ नेपालमा अब निकालिन्छ। फलाम खाने अन्वेषण गराइयो निकालिन्छ। यही डोर फिर्दीमा त्यहाँ फलाम खाने सयौँ वर्ष अगाडि त्यहाँको फलाम निकालेर पिटेर झोलुङ्गे पुल बनाएको छ भीमा जात बाटोमा, अहिलेसम्म त्यो पुल झन्डिराखेको छ त्यहाँ सिद्धिमा। मिनम खाने अर्थात् मगर भाषामा मिनम भनेको मैले जाने अनुसार फलाम, मिनम खानी भन्ने पहाड, मिनम खानी भनेको फलाम खाने पहाड त्यहाँ छँदैछ। त्यो हामीले निकाल्नु र त्यसलाई प्रशोधन गर्नु र प्रयोग गर्नुपर्नेछ। यही पर्वतमा हामीसँग फलाम खाने गाविस, अहिले त्यो ओडातिर परिणत भएको छ फलाम खाने गाविस। हामीसँग अनेक यस्ता खानीहरू छन्, भन्न पर्दैन। दुनियाँ आउँछ फेवा ताल हेर्न, फेवा तालमा माछा पुछेर कसरी टल्किन्छ त्यो हेर्न पर्यटकीय स्थल छ। हामीसँग अरे कहाँबाट पैदा भएछ यो नेपाल, यो नेपाली, यो गोर्खा, त्यो हेर्न आउँछन्। तोपसँग खुकुरी नामका चक्कु लिएर नेपाली लड्थे, आफ्नो देश चक्कुले लडेर बनाए, खुकुरीले लडेर बनाए, तोपसँग लडेर देश जोगाए। कस्तो रहेछ नि नेपालीहरू, कहाँबाट यिनीहरूले एकीकरण थाले रहेछन् त्यो हेर्न पनि आउँछ। हामीसँग मुस्ताङ जस्ता बनाम जस्ता ठाउँहरू छन्, अचम्म लाग्दा ठाउँहरू जो फिल्म खिच्नका लागि दुनियाँका मान्छेहरू आउनुपर्छ त्यहाँ आउँछ फिल्म खिच्छ। प्याराडाइज भने पनि साङ्ग्रिला भने पनि यी ठाउँहरू हामीसँग छ। तनावको मर्स्याङ्गीको छेउमा स्मार्ट सिटी बनाउने भनेको छु मैले, मर्स्याङ्गी किनारमा पारुङ टार, विमल टार आदि लगाएर चेपेभन्दा उत्तरदेखि चेपेभन्दा मर्स्याङ्गीको पश्चिमपट्टि तनहु र पूर्वपट्टि गोर्खासँग खेलाएर मोडर्न सिटी हुन्छ। माथि बन्दीपुरमा पिकनिक स्पट हुन्छ। हामी विकासका हजारौँ सम्भावनाहरूबाट जाँदैछौँ। सेती नदी तलबाट कसरी बगेको छ, काली गण्डकी कसरी बगेको छ, काली गण्डकी जसरी तलबाट बगेको, कोचबाट बगेको नदी पर्यटकहरूका लागि विशेष महत्त्व राख्दो छ। किनभने यसरी बगेको कहीँ कहीँ छ, तर यति गहिरोमा सबभन्दा यति गहिरा खोज छैन। सबभन्दा अल्गा झोलुङ्गे पुल हेर्नु पऱ्यो भने नेपाल आउनुपर्छ, सबभन्दा लामा झोलुङ्गे पुल हेर्नु पऱ्यो भने नेपाल आउनुपर्छ। यो यस्तो ठाउँ हो जहाँ ढुङ्गो शालिग्राम हुन्छ, ढुङ्गा पग्लियो भने शिलाजित हुन्छ, रातो माटो सिमरेक हुन्छ, झार उम्रियो भने याच्या गुम्बा हुन्छ, पाँच औले हुन्छ, जीव जन्तु जन्मिँदा हात्ती गैडा जन्मिन्छ, पाँच औले औषधि, पिप्ला गुजर गानो औषधि, रेड पाण्डा चिलले पाण्डा देखाएर यत्रो उदम मचाएको छ, यहाँ रेड पाण्डा मान्छेले हाप्रे भन्दै मार्दै गएर रेड पाण्डाको यत्रो साइन्स। हामीसँग यही पोखरामा फेवा ताल, बेगनाथ ताल, रूपा ताल, मैदी, दिपान, खासले यति तालहरू छन् जसको अलिकति संरक्षण गरेर हामीले तालका नाम मात्रै एकै ठाउँमा यहाँनिर मैले यहाँ दिपान, यहाँ खासले, यहाँ यो मान्छे छक्क पर्छ, यो बेगनाथ, यो रूपा छक्क पर्छ। रोडतिर पर्तिर गाडीमा सट्ट घुमाएर हेराइदिने हो भने तालै तालको छ यस्तो ठाउँ छ, यति उर्वर। अब यसलाई गरिब हुन दिन छैन, गरिब हुन दिन गए, गरिब हुन दिन हुँदैन। मैले भनेको छु केरनबाट काठमाडौँ, काठमाडौँबाट पोखरा रेल आउँछ, पहिले पनि मैले भनेको छु। अब त्यो दिन धेरै टाढा छैन, सर्वे हामीले सुरु गराउँछौँ रेलको लाइन बिछाउने गरी। तपाईँहरूलाई थाहा होला, अब तपाईँहरूलाई अनुमान होला, यस चुनावभन्दा पछि यस देशमा वामपन्थी सरकार बन्यो बन्यो, कम्युनिस्ट सरकार बन्यो बन्यो, त्यसपछि रेल बन्यो बन्यो,
रेल कुद्यो कुद्यो, यो त उहाँहरूलाई थाहै छ। अब कसरी रोक्न सक्दैन? आत्तिएका छन्, कराएका छन्। कोही मैले सुने नेपाली कङ्ग्रेसले केही काम पाएन छ, उजुर हालेछ निर्वाचन आयोगमा, सुनेको मैले, मलाई धेरै जानकारी छैन। निर्वाचन आयोगमा कङ्ग्रेसले उजुर हाल्यो अरे, केपी ओलीले आचार संहिता उल्लङ्घन गर्यो भने। केपी ओली संविधान र कानुन मान्ने मान्छे हो, संविधान सभाले बनाएको कानुनको बनाउने भूमिका कसले खेल्यो? हामीले खेल्यौँ। त्यसको त्यसलाई जारी गर्ने भूमिका कसले खेल्यो? हामीले खेल्यौँ। अगुवाई हामीले गर्यौँ, त्यसको कार्यान्वयनको जोड हामी गरिराखेका छौँ, त्यस अन्तर्गत कानुन हामी बनाइराखेका छौँ, कानुनको राज हुनुपर्छ हामी भनिराखेका छौँ। लोकतन्त्र ढाँट्ने छल्ने व्यवस्था होइन, कानुनी राज हो, शान्ति सुव्यवस्था हो, सुशासन हो। त्यसकारण हामी कानुन उल्लङ्घन गर्ने शक्ति होइनौँ, र म कानुन उल्लङ्घनकर्ता पार्टी होइन, कानुन मान्ने पार्टीको, आचार संहिता मान्ने पार्टीको अध्यक्ष हुँ। नेपाली कङ्ग्रेसलाई थाहा हुनुपर्ने, नेपाली कङ्ग्रेसले आपत्ति जनाएछ। मैले भनेको थिएँ शेरबहादुर देउवा नै नेपाली कङ्ग्रेसको अन्तिम प्रधानमन्त्री हो। नेपाली कङ्ग्रेसले आपत्ति जनाएर पत्र लेखेछ, यस्तो भन्न पाइन्छ भने म ज्योतिषी हो र शेरबहादुर सातपल्ट हुन्छु भन्दा हिँड्ने दक्षिणा, मैले दक्षिणा खोलिया हो र, मैले त राजनीति मानेको। नेपाली कङ्ग्रेसले थाहा पाए हुन्छ अब ज्योतिषीले, ज्योतिषीले बनाउने कुरा घरैमा बनाओस्, जनताले अब नेपाली कङ्ग्रेसलाई बनाउनेवाला छैन सर। यो आचार संहिताको उल्लङ्घन होइन, यो सत्य राजनीतिक विश्लेषण भनेको। अब पुसबाट उता नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार हुँदैन यस देशमा, सबैले थाहा पाए हुन्छ। अलिक सुनिएन भने माइकको छेउमा मुख लगाएर भन्छु, पुसदेखि उपरान्त अब यस देशमा नेपाली कङ्ग्रेसको नेतृत्वको सरकार हुँदैन, वामपन्थी सरकार बन्यो भयो। अनि निर्वाचनको आचार संहिता भङ्ग हुन्छ कि सुन, मैले एउटा कुरा सभामा भनेको थिएँ, नेपाली कङ्ग्रेस बिपी कोइरालाका पालाको जस्तो रहेन, गणेश मानका पालाको जस्तो रहेन। उहाँहरू समाजवाद भन्नुहुन्थ्यो, अहिले नेपाली कङ्ग्रेस समाजवाद भन्दा झस्किन्छ, तर्सिन्छ, समाजवादको विरोध गर्दै कुद्छ, उफ्रिन्छ। मैले त्यो भनेको थिएँ, मैले भनेको थिएँ गणेश मानजीले काङ्ग्रेस छोड्नुभयो, किन छोडेको? यत्तिकै छोड्या? अहिलेका कुनै काङ्ग्रेसभन्दा पहिले काङ्ग्रेस भएर 97 सालमा गिरफ्तार भएर चुताई खाएर एक सालमा नकुल भद्रको जेल फोडेर निस्किएर काङ्ग्रेस उमार्ने गणेश मान सिंहले अन्तिममा लौरो टेकेर भन्नुभयो काङ्ग्रेस काम लाग्दैन, मैले छोडेँ, अरूले पनि छोडेँ। मेरो भनाइ होइन, गणेश मान सिंहको, गणेश मान सिंहले भने। बिपी कोइराला अहिले बाँच्नु भएको भए बनाएको थियौँ उहिले बैसमा, त्यस बेला केही गरियो, अहिले काम लाग्दैन, एकबाट घाटा पर्यो, काङ्ग्रेस छोडे एमाले प्रवेश गर्छु भनेर एमाले आउनु। कृष्णप्रसाद भट्टराईले काङ्ग्रेस छोडेको तपाईँहरूलाई थाहा होला, उहाँले छोड्नु। अस्ति विराटनगरका उमेश गिरीले छोड्नुभयो, अस्ति चितवनमा 50 वर्ष काङ्ग्रेसमा काम गरेका, 24 सालदेखि काङ्ग्रेस भएका के पौडेल, त्रिलोचन पौडेल, उहाँले काङ्ग्रेस छोड्नु भयो र एमाले प्रवेश गरे। मैले उहाँहरूको निर्णय ठिक छ भने, उहाँहरूको निर्णयलाई स्वागत गरेँ मैले, र मैले के भने भने काङ्ग्रेसका कार्यकर्ता साथीहरूलाई दुःख लाग्छ होला, काङ्ग्रेस बिग्रियो, काङ्ग्रेस खत्तम भयो, पिर पर्या होला, दुःख लाग्छ होला। तपाईँहरूको दुःखमा म पनि सहभागी हुन्छु, मेरो समावेदना छ। आचार संहिता विपरीत कसरी हो? उहाँहरूलाई दुःख पर्दा म खुसी भएको छु भनेर भने भनेदेखि अर्काको दुःखमा रमाउन पाइन्छ भन्ने कुरा हो। मैले तपाईँहरू दुःखी हुनुहुन्छ होला, मलाई दुःख लागेको छ, सेयर गर्छु भने आचार संहिता विपरीत। नेपाली कङ्ग्रेस अरू कुरा बिर्सियो, उसले राजनीति बिर्सियो, अब अधिनायकवाद ल्याउने भए कम्युनिस्टहरूले, अधिनायकवाद होइन, हामी लोकतन्त्र ल्याउँछौँ।
यस ठाउँमा रोजगारीका अवसरहरू सिर्जना गर्छौँ, कृषिको आधुनिकीकरण गर्छौँ, जिल्ला जिल्लालाई हामीले प्रदेश प्रदेशमा हामीले सुपर जोन जोन पकेट एरिया र ब्लक एरिया भनेर कृषिको आधुनिकीकरणका कुरा गरेका छौँ, योजनामा राखेका छौँ, कार्यक्रममा राखेका छौँ, बजेट छुट्याएका छौँ र त्यसरी अगाडि बढ्दैछ। काशी जिल्ला पनि एउटा सुपर जोनमा भएको छ, तरकारीका लागि सुपर जोन, यहाँको तरकारी मरुभूमिका देश अरबहरूमा आधुनिक ढङ्गले खेती तरकारी खेती गरेर अरबका देशहरूमा बेच्ने हो भने कति फाइदा हुन्छ आधुनिक ढङ्गले। त्यसै गरेर अरू विभिन्न सुपर जोनहरू बनाउन सकिन्छ फलफुलका लागि। पोखराको सुन्तला उहिले प्रसिद्ध थियो, पछि सुन्तला भाषी, फेरि हामीले माटोको सुधार र अरू प्रबन्ध औषधिहरू प्रबन्ध गरेर यहाँका स्वादिष्ट सुन्तलाको सुन्तलाको पोखराबाट परिचित थियो त्यसलाई पुनर्स्थापित गर्न सक्छ। अनेक त्यस्ता ठाउँहरू छ, यहाँ विश्वविद्यालय, यहाँ मेडिकल कलेजहरू, यहाँ इन्जिनियरिङ कलेजहरू, यहाँ व्यवस्थापन कलेजहरू, यहाँ अस्पतालहरू, यहाँ विभिन्न प्रकारका शिक्षा स्वास्थ्यका कुराहरू, यहाँ पर्यटन व्यवसाय, होटल व्यवसाय आदि अनेक कुराहरूलाई र पर्यटकीय स्थलहरूको संरक्षण र विकास गर्न सकिन्छ। फेवा देखनास रूपा आदि तालहरूको संरक्षण गर्न सकिन्छ। मैले धेरै केही भन्नुपर्दा जस्तो लाग्छ, हामी तराई प्रदेशका लागि 20,000 घर गत वर्ष नै हामीले बनाएर गरिबहरूलाई वितरण गर्थ्यौँ। हामीले गरिबका दलितका छोराछोरीहरूलाई, लोपन्मुखका छोराछोरीहरूलाई उच्च शिक्षासम्म सबै विषयमा निशुल्क पढाउने घोषणा गर्थ्यौँ। मैले अझ भने, धनी हुनका लागि काम गर्नुहोस्, खाने मात्रै चिन्ता नगर्नुहोस्, खानाका लागि त सरकार छ, सरकारले तपाईँको व्यवस्था गर्छ। अब नेपालमा मैले त्यस बेला भनेको थिएँ, वामपन्थी सरकार बनेको छ, यसले नेपालमा कसैलाई भोकै बस्न दिँदैन, भोकाले मर्न दिँदैन, त्यसको जिम्मा सरकारले लिन्छ भनेको थिएँ, त्यति बेला मलाई हटाइहाले। अब बन्ने सरकारले ती काम गर्छ, तपाईँहरू ढुक्क हुनुहोस्, कोही नेपाली भोकै बस्दैन, कोही नेपाली भोकै मर्दैन, किनभने यो देशमा जनताको सरकार बन्छ, जनता गरिबलाई हेर्ने सरकार बन्छ, बुढाबुढीलाई हेर्ने सरकार बन्छ। पराको साल 2,000 रुपियाँ दिएको थियो, अब यस चुनावपछि 5,000 रुपियाँ घर घरमा लगेर हात हातमा देशको नागरिक, बाटाहरू चौडा बनाइन्छ, सहरमा आधुनिकीकरण गरिन्छ, आइटीमय बनाइन्छ र आइटी सेक्टरमा, आइटी क्षेत्रमा हामी असाधारण विकास गरेर अब उद्योगहरूको स्थापना, निजी क्षेत्रको परिचालन, निजी क्षेत्रका नाउँमा उद्योग बेच्ने कमिसन खाने होइन, निजी क्षेत्रको पनि परिचालन गर्ने, लुकेको पुँजी सत्तामा ल्याउने, उद्योग व्यवसायमा लगानी गर्ने, पुँजी परिचालन गर्ने र यो सेयर मार्केट यसको व्यवस्थापन, यसलाई संरक्षण गर्ने, यसलाई नियमन गर्ने, यसलाई पुँजी परिचालनको भरपर्दो माध्यमको रूपमा अगाडि बढाउने ती काम हाम्रो सरकारले गर्छ। रोजगारीका अवसरहरू असाधारण ढङ्गले सिर्जना गरेर विदेश पलायन भइरहेका, रोजगारीको खोजीमा गइरहेका हाम्रा युवाहरूलाई विदेश जान नपर्ने, यही काम गर्ने, केही वर्षभित्र यति रोजगारीका अवसरहरू सिर्जना गरिसक्छौँ जसबाट हाम्रा नेपालीहरू बाहिर जानु पर्दैन। त्यो पहिलो वर्षबाट हामी सुरु गर्छौँ, 10 वर्षभित्र हामी त्यसलाई पूर्ण रूपमा देशभित्र रोजगारीका अवसर सिर्जना गर्छौँ। मैले 10 वर्ष किन भनेको, यस कारण कि अहिले 4.5 लाख जसो रोजगार शक्ति, श्रम शक्ति हरेक वर्ष पैदा हुन्छ, 4 लाख मात्रै रोजगारीका अवसर सिर्जना हुन्छन्, 50,000 अतिरिक्त रोजगार खोज्ने श्रम शक्ति विस्थापित हुन्छ, 50,000 कमसे कम बाहिर जान्छ कम्तीमा। अहिले यदि हामीले त्यसलाई पुरा गर्यौँ, 5 लाख बनायौँ भने 80 वर्षमा बल्ल त्यसलाई रोक्न सकिन्छ, रोजगारीका अवसर 5 लाख थप सुरु गर्न सकिन्छ।
प्रति वर्ष 1,00,000 का दरले आवश्यकता भन्दा बढी सिर्जना गर्यो भने 40 वर्ष लाग्छ। प्रति वर्ष अहिले जति रोजगारीका अवसर छन् त्योभन्दा 2 गुणा बढी हामीले गर्नुपर्छ। अहिलेको रोजगारीको अवसर भन्दा 2 गुणा बढी गर्दा मात्रै जति रोजगारी अहिले छ प्रति वर्ष 4,00,000 त्यसका ठाउँमा 8,00,000 10,00,000 रोजगारीका अवसर नयाँ सिर्जना गर्दा मात्रै हामी 10 वर्षभित्र नेपालका नयाँ पैदा हुने श्रम शक्ति समेत बाहिर जानु नपर्ने अवस्था बनाउन सक्छ। यति भयावह अवस्थामा देश पुर्याइसकेका छ। थामी नसक्नु गरी कमदानीतर्फ, थामी नसक्नु गरी व्यापार घाटातर्फ, हामी आत्मनिर्भरतातर्फ, आत्मनिर्भर अर्थतन्त्रतर्फ, सन्तुलित व्यापारतर्फ, व्यापारलाई हाम्रा व्यापारीहरूलाई कसरी संरक्षण सुविधा दिने, हाम्रा उद्यमीहरूलाई हाम्रा व्यवसायीहरूलाई कसरी प्रोत्साहित गर्ने, संरक्षण गर्ने, वैदेशिक लगानी कसरी ल्याउने, ज्ञान भइराखेको पुँजी कसरी परिचालन गर्ने र ससाना पुँजी सङ्कलन गरेर त्यसलाई परिचालन गर्ने सहकारीका माध्यमहरू कसरी अगाडि बढाउने, ती चिजहरू हामी गर्न सक्छौँ। म आग्रह गर्न चाहन्छु त्यसकारण दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूले हामी अहिले स्थिरता र स्थायित्वका लागि नेकपा एमाले र माओवादी केन्द्र लहरले मिलेका होइनौ, लहरले पार्टी एकता गर्छौँ भनेको होइन। यस देशलाई स्थिरता र स्थायित्वका साथ विकासको बाटोमा लानुपर्छ भनेर हामीले भनेको, हामीले पार्टी एकता गर्ने फैसला गरेका छौँ, अठोट गरेका छौँ, हामीले त्यसको सम्झौता गरिसकेका छौँ। तर चुनाव आइहाल्यो, हामीले भ्याएनौँ, त्यस कारण चुनावी तालमेलबाट अगाडि बढ्ने र चुनावभन्दा पछि एकता गर्ने गरेका छौँ। कार्यकर्ताहरूमा असाधारण उत्साह र खुसी आएको छ, म कार्यकर्ताहरूलाई धन्यवाद भन्न चाहन्छु। अब यो पार्टी त्यो पार्टी भनिरहनु पर्ने आवश्यकता छैन, साथीहरू एकजुट भएर लाग्नुहोस्। दुइटै पार्टी चुनावपछि एउटै हो, त्यस कारण साथीहरूलाई म ढुक्कले अगाडि बढ्न हार्दिक आग्रह गर्न चाहन्छु। आज यस कार्यक्रममा माओवादी अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि आउने कुरा थियो, उहाँ र मैले सँगै सम्बोधन गर्ने कुरा थियो, तर कारणवश आज भन्दा अगाडि उहाँले नआउने कुरा थियो, आज आउने कुरा थियो, तर कारणवश उहाँ आउन सक्नु भएन। तर माओवादी केन्द्रका वरिष्ठ नेता सुपरिचित नाम रामबहादुर थापा बादल हाम्रो बिचमा हुनुहुन्छ, त्यस कारण यहाँले एक त बुझ्ने खासै बाँकी छैन, यहाँहरूले सबै कुरा देख्नुभएको छ, बुझ्नुभएको छ, यहाँहरूको यस सहभागिताले देखाएको छ, बुझ्नुभएको छ। बाँकी हामीले यहाँहरूलाई गर्नुपर्ने आग्रह अनुरोध, यहाँहरूसँग गर्नुपर्ने हाम्रा प्रतिबद्धताहरू, हामी के गर्छौँ भन्ने कुराको घोषणा चुनाव घोषणा पत्र मार्फत हामीले भनिसकेका छौँ। कहीँ पनि हामी आफै उपस्थित भएर पनि ती कुराहरू भन्छौँ, हामी कुराले मात्रै होइन कामले कठिनाइसँग नझुकिकन जुधेर पिठ्यौँ फर्काएर भागेर होइन, सामनेबाट सामना गरेर समस्याहरू समाधान गर्दै आएका छौँ। अब यस देशलाई एकताबद्ध बनाउने, लोकतान्त्रिक बाटोमा हिँडाउने, राष्ट्रियतालाई रक्षा सम्वर्धन गर्दै स्वाभिमान माथि उठाउने, शान्ति र स्थायित्व दिने र विकासको बाटोमा अगाडि बढाउने काम हामी गर्छौँ। यहाँहरू ढुक्क हुनुभएको छ। मैले खगराज अधिकारीजी निर्वाचन क्षेत्र नम्बर 1 का प्रतिनिधि सभाका उम्मेदवार पूर्व मन्त्री, त्यसै गरी क्षेत्र नम्बर 2 का रविन्द्र अधिकारी जो पूर्व माननीय सांसद र सँगसँगै समितिको सभापति, संसदीय समितिको सभापति समेत हुनुहुन्थ्यो र उहाँसँग राम्रो अनुभव छ। क्षेत्र नम्बर 3 मा जगत विश्वकर्मा, यही ठाउँमा जन्मिएर हुर्किएर पढेर लडेर यहाँको माटोसँग परिचित भएर कसरी अब देशमा समानता, सामाजिक न्याय, एकता र समृद्धि कसरी हासिल गर्ने त्यस कुरामा लाग्नु भएको छ। यस्ता साथीहरूले प्रतिनिधि सभामा यहाँ प्रतिनिधित्व गरिरहनु भएको छ र त्यसै गरेर प्रदेश सभामा हाम्रा 3 क्षेत्रमा 6 साथीहरू उम्मेदवार हुनुहुन्छ। मैले
अघि नै यहाँहरूले परिचय पाइसक्नु भएको छ, मैले दोहोऱ्याएर बनाउन जस्तो लाग्दैन। म कास्कली जनतासँग विश्वास गर्न चाहन्छु, सँगसँगै यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, नेकपा एमाले एक्लैले यस महानगरपालिकामा यस जिल्लामा विजयको लाल पताका फहराएको थियो, अहिले एमाले र माओवादी केन्द्र मिल्दा पनि फेरि कसैको कतै बिजुलो उम्किएर आयो भने लाभ हुँदैन हामीलाई, कोही पनि आउनु हुँदैन। नौका नौ वामपन्थी तालमेल वामपन्थी गठबन्धनलाई कास्केरी जनताले अब गाउँ खाने कथामा जस्तै अरू पार्टीलाई भनिदिनुपर्छ, कास्की जिल्लाको सेरो फेरो सबै हाम्रो अन्तको कहाँ कहाँ खोज्नुपर्छ खोज। त्यस ढङ्गले विजयी बनाउन म आग्रह गर्न चाहन्छु। तपाईँहरूको यो उपस्थिति यस सङ्कल्पले त्यस दिशामा महत्त्वपूर्ण भूमिका खेलेको मैले पाएको छु, म यहाँहरूलाई त्यस कारण हार्दिक धन्यवाद भन्न चाहन्छु। यहाँहरूले हामी पट्टी देखाएको, म पट्टि देखाएको, व्यक्तिगत तवरमा पनि म पट्टि देखाएको स्नेह सद्भाव र विश्वास, यहाँहरूले म प्रति जाहेर गर्नुभएको सम्मान, यसप्रति म आभारी छु, म ऋणी छु। यहाँहरूले जुन विश्वास गर्नुभएको छ त्यो विश्वास तलमाथि पर्ने छैन, त्यसलाई माथि उठाउने छु, त्यति म यहाँहरूसँग भन्न चाहन्छु। यस देश र यस देशका जनता र तपाईँहरूले जे विश्वास गर्नुभएको छ त्यसलाई तलमाथि पर्न दिइने। Thanks for watching. Please subscribe and click on the bell icon for watch new upcoming videos first.